जब कमरेड प्रचण्डले एमालेको पत्ता साफ गरिदिनुपर्छ भन्नुहुन्छ, त्यसपछि माओवादी केन्द्रका साथीहरू लाठी डन्डा लिएर खडा हुन्छन्। किनभने त्यो योग्यता, त्यो नेकपा माओवादी केन्द्र हुनुको योग्यता के हो भने म कमरेड प्रचण्डले पत्ता साफ गरिदिन्छु एमालेको भनेपछि बाटोमा लाठी लिएर निक्लिहाल्नुपर्छ। उहाँको योग्यता त्यसरी नै हुन्छ। माधव कमरेडले एमालेलाई धुलो चटाइदिन्छु भनेपछि त्यसपछि हामी समाजवादीका साथीहरू त अनि पुत्ला जलाउनु पर्यो केपी ओलीको। हाम्रो योग्यता कति पुत्ला जलाउँछौँ केपी ओलीको, त्यस आधारमा त्यहाँ त्यो समाजवादीमा जोडिने एउटा त्यो अवस्था बन्याछ। कमरेड ओलीले माधव नेपालको नाम लिएर कुल्ला मात्रै गर्नुभयो भने एमालेको खास खाँटी कार्यकर्ताले त बान्ता नगरिकन त उसको योग्यतै पुष्टि हुँदैन। उसले त बान्ता गर्नुपर्छ। कमरेडले कुल्ला गर्नुहुन्छ, कार्यकर्ताले बान्ता गर्छ। कमरेडले पत्ता साफ गर्ने कुरा गर्नुहुन्छ, लाठी डन्डा लिएर मान्छे खडा हुन्छ। योग्यता भनेको चाहेर नचाहेर तपाईँ त्यो संरचनाभित्र, त्यो सिस्टमभित्र हुनुहुन्छ भने तपाईँको योग्यता त्यही हो। हाम्रो कुरा मिलेन, गोप्य सम्झौताको कुरा नमिलेपछि त्यसको रिस फेर्नका लागि गएर संसद हान्यौँ हामीले। यो क्षम्य हुने कुरा हो। यो क्षम्य हुन्छ? अमेरिकी एम्बेसीले के भन्छ भने हामीले यस्तो केही प्रस्ताव गरेका छैनौँ भन्छ। आज मन्त्रीले उत्तर दिएका छन् हामीले पनि प्रस्ताव गरेका छैनौँ भनेर। किनभने त्यो सामान खोज्न गयो भनेदेखि चोर समातिन्छ। भन्सारमा बेवारिस फालिएको कागज जस्तो आज भागाभाग चल्दैछ। अनि गर्दा गर्दा दलाल पुँजीवादले पहिला प्रधानमन्त्री फकाउँथ्यो र प्रधानमन्त्रीले प्रस्ताव राख्थे, अर्थमन्त्री फकाउँथ्यो, अर्थमन्त्रीले प्रस्ताव राख्थे। अस्ति त धोतीपाटा फेरेर करका दरहरू घटाउन दलाल पुँजीवाद आफै गयो रे। त्यहाँ चाहिँ तपाईँहरूले सुनिराख्नु भएको छ। अहिले त्यहाँ पुगेको छ हाम्रो सत्ता, हाम्रो अवस्था त्यहाँ पुग्यो। अहिले चाहिँ हाकिम साकिम मार्थे ठुला समातिँदैन। यसको जरो हामीले त्यो खालको पार्टी नभइकन हुँदैन भन्ने हो मेरो प्रस्ताव। अथवा मैले पार्टीमा निरन्तर राखिराखेको मेरो प्रस्ताव के हो भने घुस नखाने नेताको पार्टी नभएसम्म घुस नखाने राज्य बन्दैन। घुस नखाने नेताहरूको पार्टीले मात्रै यो राज्यमा हस्तक्षेप गर्न सक्छ र ती सबै माथिदेखि तलसम्मका, सचिवदेखि तल पिएनसम्मका यो कुरा सुधार्न सक्छ। त्यो पो हाम्रो पार्टीको माथिल्लो पङ्क्तिबाट हामीले मान्छेहरूलाई सिकाइराखेका छौँ। हाम्रै आन्दोलनभित्र, कम्युनिस्ट आन्दोलनभित्र पनि हेर्नु न, जब कमरेड प्रचण्डले एमालेको पत्ता साफ गरिदिनुपर्छ भन्नुहुन्छ, त्यसपछि माओवादी केन्द्रका साथीहरू लाठी डन्डा लिएर खडा हुन्छन्। किनभने त्यो योग्यता, त्यो नेकपा माओवादी केन्द्र हुनुको योग्यता के हो भने म कमरेड प्रचण्डले पत्ता साफ गरिदिन्छु एमालेको भनेपछि बाटोमा लाठी लिएर निक्लिहाल्नुपर्छ। उहाँको योग्यता त्यसरी नै हुन्छ। माधव कमरेडले एमालेलाई धुलो चटाइदिन्छु भनेपछि त्यसपछि हामी समाजवादीका साथीहरू त अनि पुत्ला जलाउनु पर्यो केपी ओलीको। हाम्रो योग्यता कति पुत्ला जलाउँछौँ केपी ओलीको, त्यस आधारमा त्यहाँ त्यो समाजवादीमा जोडिने एउटा त्यो अवस्था बन्याछ। कमरेड ओलीले माधव नेपालको नाम लिएर कुल्ला मात्रै गर्नुभयो भने एमालेको खास खाँटी कार्यकर्ताले त बान्ता नगरिकन त उसको योग्यतै पुष्टि हुँदैन। उसले त बान्ता गर्नुपर्छ। कमरेडले कुल्ला गर्नुहुन्छ, कार्यकर्ताले बान्ता गर्छ। कमरेडले पत्ता साफ गर्ने कुरा गर्नुहुन्छ, लाठी डन्डा लिएर मान्छे खडा हुन्छ। योग्यता भनेको चाहेर नचाहेर तपाईँ त्यो संरचनाभित्र, त्यो सिस्टमभित्र हुनुहुन्छ भने तपाईँको योग्यता त्यही हो। भने हामी कता लैजाँदैछौँ यो सोसाइटीलाई, हामीले यो समाजलाई कता लतार्दैछौँ भने त्यो बकवास होइन। हामी यस्ता विषयमा कुरा गर्छौँ भनेर तपाईँहरूले जुन आयोजना गर्नुभएको छ यो वास्तवमा स्तुत्य छ। बहुत राम्रो छ। तपाईँहरूलाई बहुत बहुत धन्यवाद छ वास्तवमा चाहिँ। अब यसलाई धेरै भन्न सकिन्छ। धन्यवादका लागि तपाईँहरूलाई। अहिले यो राजनीतिसँग
राजनीतिसँग भन्नाले नेताहरूसँग रिस उठ्यो, नेताहरूको पकडमा राजनीति छ, त्यसो गर्दा नेता र राजनीति उस्तै भयो। एउटै त होइन हुन त, तर पकडमा उसले जमाइसकेपछि त राजनीति उस्तै भयो, नेता जस्तै छ भने यो राजनीति नेता यो सबैसँग त्यो त्यो आक्रोशले युवाहरूमा राजनीतिका प्रति एउटा वितृष्णा सुरु भएको छ। यो देखिन्छ अहिले स्वतन्त्र भएर उठ्ने एउटा जुन अहिले प्रक्रिया देखा पर्यो र त्यसका पक्षमा युवाहरूको र समाजकै पनि जुन जुन प्रवृत्ति देखा पर्यो, यो सबभन्दा ठुलो कुरा त अहिलेको मेन स्ट्रिम राजनीति चलाउनेहरूको अयोग्यताले सिर्जना गरेको हो भन्ने कुरामा कुनै शङ्का छैन। तर अब यो के हुन्छ भन्दा यसरी अलि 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 टाढाबाट हेऱ्यो भने, अनि अघि हाम्रो मिनाजीले भन्दै हुनुहुन्थ्यो पार्टीको विकल्प पार्टी हो, खराब पार्टीको विकल्प असल पार्टी हो, खराब वामपन्थी पार्टीको विकल्प असल वामपन्थी पार्टी हो, तर पार्टीको विकल्प पार्टी नै हो। काङ्ग्रेसकै विकल्प पनि फेरि पार्टी नै हो, त्योभन्दा राम्रो काङ्ग्रेस होला यस्तै। किनभने यो लामो रहने कुरा होइन, संसारमा आजसम्म कहीँ रहेको छैन। यो हावाहुरी आउँछ, हामी प्रतिको भनेको राजनीतिका प्रतिको असन्तुष्टिले आक्रोशले यस खालको विद्रोह हुन्छ, तर यो लामो रहँदैन। अन्त्यतः हुन त यही भित्र यो विचार भन्दा माथि देश विचार चाहिँदैन भन्ने कुरा पनि यही हावाहुरीमा आउने कुरा हुन्, बाढीमा आउने कुरा हुन्, अनेकन बाढीमा यी कुराहरू आउँछ। गङ्गटा, भ्याउता, सर्प आदि इत्यादि झार जङ्गल सबै एकसाथ लिएर आउँछ यसले चाहिँ। तर तपाईँले कहीँ गएर ठोकिनुहुन्छ, तपाईँ यो राजनीति यो प्रक्रिया कहीँ गएर ठोकिनुहुन्छ। सबै घटनाक्रमलाई एउटा विश्लेषणको ढाँचामा राखेर हेर्न थाल्छ जब त्यो युवाले, त्यसपछि उसलाई पार्टी चाहिन्छ। नेताले घुस खायो मुर्दाबाद, नेताले राम्रो गरेन मुर्दाबाद। यो सब एजेन्डामा अलग अलग कुरा गर्नका लागि आक्रोशले काम गर्छ। तर कस्तो समाजमा नेता भ्रष्ट हुन्छ, कस्तो पार्टीले भ्रष्ट नेताहरू जन्माउँछ, अनि त्यस्तै पार्टीभित्र राम्रो मान्छे गयो भने पनि किन नराम्रो भएर निक्लन्छ, अथवा राम्रो पार्टी बन्यो भने त्यहाँ त्यसले फेरि नराम्रा समाजका खराब मान्छेहरूलाई पनि क्रमशः सुधार्दै कसरी चाहिँ राम्रो बनाउँछ भनेर त्यो युवाले अलि इतिहासलाई हेर्न थाल्यो, सिद्धान्तलाई हेर्न थाल्यो, समाजलाई हेर्न थाल्यो भने उसले आफ्नो ठाउँ पाउँछ। मूलतः दुईटा दृष्टिकोण छ। एउटा, यी सबै प्रश्नहरूलाई चुनावले ठिकठाक पारिदिन्छ। 18 वर्ष पुगेपछि चुनावमा उठाउन देऊ, भोट हाल्न देऊ र मार्केटलाई छोडिदेऊ, बस। यो दुईटा कुरा बुझेपछि मान्छे उदारवादी, बुर्जुवा, पुँजीवादी राजनीतिक लाइनमा, दर्शनमा, सिद्धान्तमा लाग्दै जान्छ, ठिकठाक हुँदै जान्छ। वा समग्र मान्छेलाई व्यक्ति मान्छे जसले हेर्छ, व्यक्तिलाई स्वतन्त्र बनाइदेऊ, सबै कुरा हुन्छ। महिलाले दुःख पाइन्, स्वतन्त्र पारिदेऊ। दलितले दुःख पायो, स्वतन्त्र बनाइदेऊ। जनजातिमा समस्या छन्, स्वतन्त्र देऊ, भोट हाल्न देऊ, मार्केटले सबै ठिकठाक गरिदिन्छ। यसरी हेर्न थाल्यो भनेदेखि त्यो एउटा राजनीतिक दर्शन हो। त्यसले एउटा बाटो तय गर्छ, आफ्नो बाटो तय गर्छ। होइन, त्यो यदि समाजको एउटा खास व्यवस्था हुँदैन भने दलित हुँदैन। एउटा समाजको खास व्यवस्थामा त्यहाँ छुवाछुत गर्ने एउटा परम्पराभित्र, त्यस्तो संरचनाभित्र, त्यस्तो राज्यभित्र दलित बन्छ। जन्मिँदैखेरि कोही दलित भएर निक्लँदैन भाइ, किनभने दलित र गैर दलित जन्मिने प्रक्रिया यसको जैविक प्रक्रिया उस्तै हो भनेर जसले बुझ्छ त्यो चाहिँ क्रमशः वामपन्थी, कम्युनिस्ट, मार्क्सवादी हुँदै जान्छ। यसरी उसले आफ्ना समाधानहरू त्यहाँ पाउँछ। यो बेलामा तपाईँहरूले जुन कुरा गर्नुभएको छ अहिले यहाँ, त्यसको महत्त्व छ है भनेर मैले भनेको। मैले यसको महत्त्वका बारेमा किन धेरै भने आज खास गरी युवाहरूले विद्रोहका साथ तर सम्पूर्ण सचेतनताका साथ यदि नसोच्ने हो भने हाम्रो आन्दोलनमा भयङ्कर ठुला खतराहरू देखिँदैछ।
कता लैजाँदैछन् हाम्रो आन्दोलनलाई भनेर हेर्दाखेरि तिनका गाली गलौज अहिले मैले भनिसकेँ, त्यो हेर्दाखेरि पर्याप्त हुन्छ। यस्तो बेलामा तपाईँहरूले गर्नुभएको यो कार्यक्रमले समाजका तमाम प्रश्नहरूलाई एउटा विचारको श्रृङ्खलाभित्र राखेर हेर्न सिकाउँछ। त्यस अर्थमा मैले तपाईँहरूलाई धन्यवाद भनेको। समयको हिसाबले मैले छोटो कुरा गर्छु। आजको सङ्कटको कुरा गर्ने हो भने यो किन यस्तो भयो, अथवा इमिडिएट यसभन्दा अगाडिको हामी 5 वर्ष अगाडिको समय र आज हेर्दाखेरि के फरक छ भन्दा आकाश पाताल फरक छ। हिजो मुलुकमा एउटा ठुलो धेरै लामो हाम्रो पुस्ताभन्दा अगाडिदेखि लडेका पुस्ताहरूले यो मुलुकलाई लोकतान्त्रिक स्थिरताका साथ मुलुकले विकास गरोस् भन्ने त्यो इच्छाका साथ, त्यो आकांक्षाका साथ अनेक आन्दोलन, उतार चढाव, दुःख, पीडा, बलिदान यो सारा गरेर आए। खोजी लोकतान्त्रिक स्थिरता थियो। 7 सालमा हामीले लोकतन्त्र ल्यायौँ, स्थिरता भएन, गडबडी भयो। त्यसका धेरै भू राजनीतिक कारण छ, त्यतापट्टि म गइनँ। यति मात्रै कि हामीले जान्न सक्छौँ त्यसमा स्थिरता थिएन। 17 सालमा तथाकथित स्थिरता त आयो तर लोकतन्त्र थिएन। 47 सालमा फेरि लोकतन्त्र लिएर आयौँ हामीले, फेरि त्यसलाई अस्थिरताका शक्तिहरूले अस्थिर पार्दै लागे। 72 सालमा हामीले संविधान बनायौँ, असाधारण महत्त्वको काम गऱ्यौँ। यो नेपाली जातले असाधारण महत्त्वको काम गर्यो। त्यो संविधान बोक्ने, किनभने त्यसमा यति धेरै यो अधिकारहरू स्थापित गरिएको छ, त्यो संविधानमा लेखिएको छ, मौलिक अधिकारका रूपमा लेखिएको छ, अरू संविधानका प्रावधानहरूमा छन्। त्यसलाई बोक्नका लागि एउटा बलियो राजनीतिक शक्ति चाहिन्थ्यो। त्यो पनि जनताले वास्तवमा दिएका हुन्। वामपन्थीहरू एक भए, त्यस्तो पार्टी बन्यो जसले त्यो संविधान बोक्छ, जसले युगीन आकांक्षाहरूलाई, नेपालीका युगीन आकांक्षाहरूलाई बोकेको संविधानलाई बोक्न सक्ने, त्यसलाई कार्यान्वयन गर्न सक्ने सामर्थ्यका साथ त्यो राजनीतिक पार्टी आउनु असाधारण महत्त्वको कुरा थियो। काङ्ग्रेसभित्रकै पनि तमाम साथीहरूले सोच्दै थिए कि अब मुलुकमा गएको 70 वर्षदेखिको यो अस्थिरता सकियो र अब नयाँ युग सुरु भयो। कुनै दिन कम्युनिस्टहरू असफल भए भने योभन्दा, ती कम्युनिस्टहरूभन्दा राम्रो काङ्ग्रेस आउनेछ, यो मुलुकका लागि राम्रै हुनेछ भनेर मान्छेहरूले त्यो आशा, त्यो विश्वास गरेका थिए। वास्तवमा यो नेकपा फुटेर के गुम्यो? नेताहरूले के पाए त्यो छोडिदिनुहोस्। उनको अहम तुष्टि, उनको इगोको कति समन भयो त्यो कुरा छोडिदिनुहोस्। तर मुलुकले एउटा धेरै लामो सङ्घर्षबाट आर्जेको त्यो सपना जुन विपनामा परिणत हुँदै थियो, त्यो लोकतान्त्रिक स्थिरताको सम्भावना यसले बर्बाद पार्थ्यो, यो विभाजनले बर्बाद पार्थ्यो। दोस्रो, यसलाई वाम आन्दोलनको कोणबाट हेर्नुहुन्छ भने हामी एउटा यस्तो चरणमा थियौँ जतिखेर संविधानका ती एजेन्डाहरू जुन हामीले स्थापित गरेका थियौँ, ती इतिहासमा हामीले उठाएका मुद्दाहरू थिए, हामीले स्थापित गरेका कुराहरू थिए, ती हामीले नै उठाएका ती मुद्दाहरूलाई कार्यान्वयन गर्दै मुलुकलाई अगाडि लैजान सक्थ्यौँ। अहिले कहिलेकाहीँ तपाईँले चाहिँ यो केरला मोडलको कुरा गर्नुहुन्छ, ल्याटिन अमेरिकामा धेरै प्रयोग भएका छन्, त्यो आपको मोडलको कुरा गर्नुहुन्छ। यी तमाम मोडलहरू, त्यो अथवा क्युबन मोडल भन्नुहोस्, शिक्षा स्वास्थ्यको कुरा गर्नुहोस्, होइन, त्यहाँको जीवन स्तरको कुरा गर्नुहोस्, यी तमाम मोडलहरूबाट सिकेर तेस्रो विश्व उठ्दै गरेको विकासोन्मुख त्यस्तो मुलुकका लागि एउटा मोडल, वामपन्थी मोडल दिन सक्थ्यौँ हामीले। यो कम्युनिस्ट आन्दोलनले, वामपन्थी आन्दोलनले त्यो मोडल पनि हामीले गुमाएका छौँ। यी दुईटा योगिन बहुत धेरै ठुला महत्त्वपूर्ण कुरा गुमायौँ हामीले। तर यत्रो ठुला कुरा गुमाउँदाखेरि त हामीले किन गुमायौँ होला त नि? अब यसका धेरै कुरा त छोडिदिनुहोस्। यसको प्रक्रियागत रूपमा कसरी यो गुम्यो भनेर हेर्नुहुन्छ भने त्यो महान एकता कसरी भयो भने 2075 साल जेठ 2 गते दुईजना नेताहरूले एउटा सही गरे, हस्ताक्षर गरे। त्यो हस्ताक्षरमा दुईजनाले पालै पालो प्रधानमन्त्री हुने भनेर लेखे। त्यो सम्झौता गोप्य राखे। पार्टीका अध्यक्षहरूले,
पार्टीमा कसले अध्यक्ष हुनेछ, को पहिलो अध्यक्ष हुनेछ र को दोस्रो अध्यक्ष हुनेछ भन्ने भागभण्डा छ। मुलुकको प्रधानमन्त्री को हुनेछ, पहिला को हुनेछ, दोस्रो को हुनेछ भनेर लेखिएको छ। त्यो सम्झौता गोप्य गरेछ। अनि त्यो 2 वर्षसम्म गोप्य राखे। एउटा पार्टी जीवनमा, यत्रो आन्दोलनको जीवनमा त्यो ठाउँमा पुगेका मान्छेहरूले गर्न हुने कुरा थियो। त्यो गर्ने त्यही हो। यसै गरी त्यो आन्दोलनको रक्षा हुन्थ्यो। आखिर अन्त्य त के रहेछ त्यसमा चाहिँ भन्दा विभाजन कहाँ रहेछ। जब त्यो पत्र बाहिर आयो त्यसपछि फुटे। हेर्नुहोस् त दुर्दशा, योभन्दा दुर्दशा के हुन्छ। वास्तवमा यो त लज्जाको कुरा हो। हाम्रो आन्दोलनमा ती नेताहरू जसले भागभण्डाका आधारमा आफूले चाहिँ गोप्य सम्झौता गरे, पार्टीबाट पनि बेखबर राखे। अनि हाम्रोमा एउटा भनाइ छ, बुद्धिमानी छोरो चैतमा जुवै खेल्दैन, खेलिहाल्यो भने खेलै भन्दैन भन्छन्। क्या यी त त्यति पनि राखेन। जुवा खेलेर गाउँभरि यिनीहरूले खेल्यौँ भनेर हल्ला गर्दै हिँडे यिनीहरूले चाहिँ। गरे त्यही थिए यिनीहरूले चाहिँ। जब त्यो खुल्यो त्यस पछाडि यसको सत्यानाश हुँदै गयो। भित्र यसको विवादहरू, यसमा धेरै कुराहरू भए। कमरेड ओलीले बैठक बोलाउनु भएन, बैठकको निर्णय मान्नु भएन। त्यसको प्रतिक्रिया पार्टीमै बहुमत रहेका प्रचण्ड माधवजीले त्यसको प्रतिक्रिया कसरी जनाउन थाल्नुभयो भने संसदीय दलमा चाहिँ अविश्वासको हस्ताक्षर गर्न थाल्नुभयो। पर्खिन सक्नु भएन। राजनीतिक प्रक्रियाबाट स्ट्यान्डिङ कमिटीबाट पार्टीबाट निर्णय गरेर संसदीय दललाई निर्देशन गर्न सक्नुहुन्थ्यो। उहाँहरूले पर्खेर धैर्यता उहाँहरूले राखेको भए त्यो बाटो पनि अवलम्बन गर्नु भएन। एउटाले बैठक बोलाउँदैन, अर्काले चाहिँ सही गराउँदै हिँड्छ। योग्यताको कुरा गरे। हाम्रो यो महान आन्दोलनको अर्को पाटो, हाम्रो यो असाध्य उज्यालो परम्पराको अर्को पाटो यति स्वार्थी, यति एक हिसाबले भन्दा अलि भाषा ब्लन्ट होला, क्षुद्र त्यो हाम्रो अभ्यास, त्यसले पार्टीभित्र समस्या आयो। कचिङ्गल गऱ्यौँ, समाधान गर्न सकेनौँ। कुरा त्यही थियो, गोप्य। त्यो गोप्यवाला समाधान भएन। अनि संसद हान्यौँ हामीले। यो संसद राजाले 17 सालमा हानेको संसद किन हाने थियो? हाम्रो इतिहासमा मैले लोकतान्त्रिक स्थिरताको कुरा गर्दैछु। संसदमा राजाले हानेर के भयो? 2047 सालमा संसद आयो। त्यो बिचरो संसद इन्डियासँग यसले त्यो प्राकृतिक स्रोत साधनको साझेदारीमा चाहिँ 2/3 माग गर्यो। त्यसो भएपछि इन्डियालाई नेपालको संसद चाहिएन, उसले त्यहीँबाट हान्न सुरु गरिहाल्यो। महाकाली सन्धिपछि नै हान्न थालिहाल्यो। हेर्नुहोस् है, यो संसदको कुरा गर्दैछु म। संसदको किन पक्षमा उभिएँ भन्ने कुरा मात्रै होइन, हरेक नेपाली किन संसदको पक्षमा उभिनुपर्छ भन्ने कुरा गर्दैछु मैले चाहिँ। अनि इन्डिया त्यसलाई हान्न थाल्यो। राजाबाट त सबै अधिकार खोसेर संसदमै लगेको थियो। अनि राजा पनि हरेक पटक संसदलाई कसरी अस्थिर पार्न सकिन्छ त्यसैमा लाग्यो। जनयुद्धको तारो पनि माओवादीका लागि त्यहाँ नहानिकन भएन, किनभने नत्र त त्यसले पुरानो सत्तालाई ढाल्नै सक्दैन थियो। यसरी यो माओवादी जनयुद्धको तारो भयो, दरबारका इन्ट्रेस्टहरूको तारो भयो, इन्डियाको तारो भयो। हामी त्यो क्रान्ति ल्याउने गर्ने मान्छेहरूले त्यसको महत्त्व बुझेनौँ र त्यो अकालमा मरेर गयो। भएको त्यही थियो। आखिर त्यही कुरा बुझेर छलफल कुलले धेरै राम्ररी छलफल गरेर हाम्रो नेपालको अस्थिरता स्थिरताको यो धेरै महत्त्वपूर्ण चिज हो भनेर त्यो संसद विघटन नगर्ने गरी चारतिर 4 दिशा बाँधेर संविधान बनाइयो। अनि त्यही हामीलाई भित्र झगडा पर्यो, हाम्रो कुरा मिलेन। गोप्य सम्झौताको कुरा नमिलेपछि त्यसको रिस फेर्नका लागि गएर संसद हान्यौँ हामीले। यो क्षम्य हुने कुरा हो, यो क्षम्य हुन्छ। अनि यो जनवादी केन्द्रीयताको अन्तर्पार्टी निर्देशनले यो बैठक बसेर ल तिमीहरू कोही पनि नबोल, कुरा यही हो भनेर लेखाएर हुन्छ। बैठक लेखाएर यो कुरा समाधान हुन्छ, हुने कुरा हो। यो राम्रो काम गर्दैछौँ हामीले। त्यसो गर्दाखेरि यो कस्तो भयो भने त्यो गौँथली बस्यो,
कसले एकजना साथीले भन्नुहुन्थ्यो गौँथली आउँथ्यो, त्यहाँ गुँड छ, चरा बचरा पार्छ, अनि च्याउ च्याउ गर्छ, के गर्छ, त्यसलाई स्वाद दिनका लागि चाहिँ घरमुलीले चाहिँ अगुल्टो जोस दियो। घरमा आगो लायो, ऊ मादल बजाएर अब गौँथली कसरी बस्छस् त, गौँथली कसरी बस्छस् त भनेर गीत गाएर हिँड्यो भन्ने गीत जस्तो भएको त त्यही थियो। बच्चाको टाउकामा लिखा पर्यो, अलिकति पेट्रोल छरेर जे गर्नुपर्ने हो हामीले गर्यौँ। संसद वास्तवमा नकाम गर्यौँ हामीले। त्यसपछि यो अब त्यसपछि त यो पाण्डुराको बाकस भन्छ नि, त्यो त खुल्दै गयो, के निक्लदै गयो त्यो बाकसबाट यो। अनि आज यो हालत भएको छ हाम्रो चाहिँ। आज के हालत भएको छ भन्दा संसदको पहिलो पार्टीको कम्युनिस्ट, तेस्रो पार्टीको कम्युनिस्ट, पाँचौं पार्टीको कम्युनिस्ट, छैठौं सातौं आठौं गन्दै जानु भनेको भन्दा कम्युनिस्ट। अनि कसले राज गर्दैछ भन्दा अमेरिकाबाट नेसनल गार्ड ल्याउँछु भनेर गोप्य त्यस्तै गोप्यवाला गर्दै गरेको काङ्ग्रेस नेपालमा अब त्यो स्टेट पार्टनरसिप प्रोग्राममा नेपाललाई ल्याउने र अनि यहाँ चाहिँ अमेरिकी सेना लिएर आउने। अमेरिकी सेना लिएर आएर मूलतः के गर्ने भन्दा चीनको आँगनै नजिक लगेर सर्पको खेती गर्ने, त्यो पनि विषालु सर्पको खेती गर्ने। अनि ती सर्पले उतातिर फाँफा फुफु गर्लान्, अनि चीनले केही गर्ला। त्यसपछि हामीले त हतियार पनि किन्न सक्दैनौँ जेलेन्स्कीले जस्तो, होइन? बाटो त त्यही हो। त्यस पछाडि हामीलाई जेलेन्स्कीतिर लैजाँदैछन् अहिले। यो स्टेट यो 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 उक्रेन बनाउँदैछन् हामीलाई। वा हाम्रै इतिहासमा खोज्नुहुन्छ नि खम्पा विद्रोह गराउँदैछन्, अर्को खम्पा विद्रोह। पहिलेको खम्पा विद्रोह असफल भएको थियो। पहिलेको खम्पा विद्रोह कहिले? 32 सालमा। 32 सालमा उताबाट भागेर आएका खम्पाहरूलाई यहाँ अमेरिकीहरूले सङ्गठित गरे। यहाँ सिउचाटारमा प्लेन आउँथे, होइन? उसलाई दिन यहाँ सिउचाटार यो कलङ्की मास्तिरपट्टि अमेरिकी प्लेनहरू आउँथे, यहाँ उत्रिन्थे र उनको रसद पानी हतियार यहाँबाट वितरण हुन्थ्यो। हामी त्यतिखेरै वास्तवमा गइसकेका थियौँ एक हिसाबले। बाल बच्यौँ हामी चाहिँ। अथवा त्यो मिसन अमेरिकी त्यो मिसन असफल भयो। अर्को मिसन त्यसको खम्पा 2 को मञ्चन गर्नेहरूले आज शासन गर्दैछन्। त्यो पनि कस्तो भन्दा मैले एकदम गाउँको भाषामा भन्दा माछाको तेलमा माछा फ्राई गरेर, कम्युनिस्टका तेलमा कम्युनिस्टको धुलाई गर्दै यो सब काम हामीलाई यो सब गरिँदैछ अहिले। त्यस पछाडि यो सब हामी पहिलोवाला, तेस्रोवाला, पाँचौँवाला, छैठौँ सातौँवाला हेर्दैछु। ए भएन भन्दैछु, म पनि भएन भन्दैछु, प्रचण्ड पनि भएन भन्दै हुनुहुन्छ। भएन भन्दैछौँ हामीले। आज बाइ द वे यो चाहिँ बाहिर आयो, समातियो भन्नुहोस् न। पुलिसले भन्सारमा बेवारिसे सामान समात्या जस्तो त्यो कागज समातियो। अमेरिकी एम्बेसीले के भन्छ भने हामीले यस्तो केही प्रस्ताव गरेका छैनौँ भन्छ। आज मन्त्रीले उत्तर दिएका छन् हामीले पनि प्रस्ताव गरेका छैनौँ भनेर। किनभने त्यो सामान खोज्न गयो भनेदेखि चोर समातिन्छ। भन्सारमा बेवारिस फालिएको कागज जस्तो आज भागाभाग चल्दैछ। अनि हामी कहाँ पुग्दैछौँ? हाम्रो अन्तर्राष्ट्रिय भूराजनीतिक जुन शक्तिहरू छन्, भूराजनीतिक चलखेल छन्, यसका दबावहरू छन्, त्यो कति नजिकै आइसक्यो। हाम्रो आफ्नै खुट्टा मुनि आइसक्यो, पैताला मुनि आइसक्यो। यो सारा कुरा हुँदैछ। यो केले भएको भन्दा मैले लेफ्ट मुभमेन्टको कोणबाट हेर्दा, वाम आन्दोलनको, कम्युनिस्ट आन्दोलनको कोणबाट हेर्दा यो सङ्कट, जुन सङ्कटको हामीले कुरा गर्दैछौँ, यो किन आयो भन्दा यो हाम्रा कारणले आयो। कारण के थियो भने हामीलाई रिस उठेर हामीले संसद हिँडाइदियौँ। मलाई मन परेन मेरो कमरेड, यो कमरेडको मन के अरे यो कमरेड मलाई मन नपरेपछि मैले संसद हिँडाइदिएँ। यहाँबाट यसरी एकपछि अर्को यो सारा चिजहरू
हुँदैछन् यो सङ्कट हो। आजको सङ्कट यसले बताउँछ। गर्दा गर्दा त के भयो भन्दाखेरि मैले यो दलाल पुँजीवाद भन्ने गरेको छु। कहिलेकाहीँ यसमा चाहिँ होइन यो इकोनोमिक्स सोसियल थ्योरीहरूमा पर्दैन पनि भन्छन्। यहाँ त दिनदिनै व्यवहारमा आइराखेको छ। गर्दा गर्दा दलाल पुँजीवादले पहिला पहिला प्रधानमन्त्री फकाउँथ्यो र प्रधानमन्त्रीले प्रस्ताव राख्थ्यो, अर्थमन्त्री फकाउँथ्यो, अर्थमन्त्रीले प्रस्ताव राख्थे। अस्ति त धोतीपाटा फेरेर करका दरहरू घटाउन दलाल पुँजीवाद आफै गयो रे। त्यहाँ चाहिँ तपाईँहरूले सुनिराख्नु भएको छ। अहिले त्यहाँ पुगेको छ हाम्रो सत्ता, हाम्रो अवस्था त्यहाँ पुग्यो अहिले चाहिँ। भने यो सङ्कट किन हुँदैछ भन्दा अरू तमाम कारणहरू भन्न सकिन्छ, अरू तमाम कुराहरू भन्न सकिन्छ। मुख्यतः हामीले उत्तर दिनुपर्दा, हामीले भन्नुपर्दा त्यो इमानका साथ भन्नुपर्छ। मैले गरेका गल्ती पनि भन्नुपर्छ, अरूले गरेका गल्ती पनि भन्नुपर्छ। हाम्रो कारणले हामी जनताले त्यो विश्वासका साथ, किनभने हामीले जुन कुरा गरेका थियौँ, हामी त 2 वर्षभित्रै त्यो अरबमा त्यो बिचरा त्यो 50 डिग्रीमा ऊँट चराइरहेको मान्छे, त्यसका छोराछोरी, तिनका ती सारा सपना हामी 2 वर्षभित्र पुरा गर्छौँ भन्दै थियौँ। तैपनि 4-5 वर्षमा कसो के नगर्लान्। मेरो श्रीमान फर्केर आउँदासम्म त कमसेकम अलि राम्रै नेपालमा आउला भन्ने त उनका श्रीमतीहरूले सबैले सोचेकै थिए। ती हामीलाई भोट दिने ती मान्छे, ती दुर्गम क्षेत्रका मान्छेहरू, ती गरिबहरू, ती सुकुम्बासीहरू, ती मेहनतकश मान्छेहरू वा गरी खाएकै मान्छेहरू पनि, मध्यमवर्गीय मान्छेहरू पनि, त्यो राष्ट्रिय पुँजीपति जसले कर तिर्छ र रोजगारी सिर्जना गर्छ, त्यो राष्ट्रिय पुँजीपति खुसी थियो। किनभने अब त स्थायी एउटा स्थायित्व छ, लोकतान्त्रिक स्थिरता छ। अब मुलुकमा जति लगानी गर्दाखेरि पनि मेरो लगानी डुब्दैन, मैले अलिकति ख्याल गर्नुपर्छ भन्दै थियो। कर तिर्छु, अझै बढी कर तिर्छु भनेर भन्दै थियो। त्यहाँसम्मका पनि मान्छेहरू खुसी थिए, आशा थियो, विश्वास थियो। हामीले त्यसलाई पानी फेरेका छौँ। यसर्थ एउटा डरलाग्दो सङ्कट आज जुन बेहोरिराखेका छौँ, यो हाम्रा कारणले हो भन्ने कुरा स्वीकार गर्नुपर्छ। अन्त सारेर यो सङ्कट समाधान हुँदैन भन्ने मलाई लाग्छ। सङ्कटका बारेमा यिनै कुरा मलाई लाग्छ। आज पनि हेर्नु न, आज मान्छे चाहिँ यसो हेऱ्यो, माओवादी हाम्रो 106 सिट थियो, 20 सिट आयो कि 21 122 आयो। देख्यौ भनेर हिँड्दैछ। समाजवादीको अलिक कम आयो, यी दुईटाले धोका दिए भनेर वक्तव्य निकाल्दैछ। अनि त्यो 122 वाला चाहिँ शेरबहादुर देउवाको डोली बोकेर थाकेको छैन, अझै कहिले थाक्ने हो। अनि हामी चाहिँ हार्यौँ। पहिले यसो हेऱ्यौँ, ठिकै भयो, चुनाव राम्रो भयो, हामी जित्छौँ भन्यौँ। चुनावको अलि परिणाम आउन थालेपछि त्यस पछाडि चाहिँ होइन, यो सब अन्तर्घात भएछ भित्रभित्र भन्यौँ। तेस्रो दिन हामीलाई कसले के भनिदियो, त्यस पछाडि हामीले यो सब धाँधली भएर यो भएको भनेर भन्यौँ। हामी जिम्मेवारी लिने पक्षमा अझै पनि छैन। हामी कुरा लुकाउँदैछौँ, हामी देशवासीसँग कुरा लुकाउँदैछौँ, पार्टीका ती लाखौँ मान्छेहरूसँग कुरा लुकाउँदैछौँ। हाम्रो पार्टीलाई माया गरेर, हाम्रो पार्टीको भविष्य देखेर, त्यो भविष्यसँग आफ्नो भविष्य देखेर, आफ्ना सन्तानहरूको भविष्य देखेर भोट हाल्ने, त्यसका पक्षमा लाग्ने ती सारा मान्छेहरूसँग झुट बोल्दैछौँ। साँचो कुरा के हो भने हामी माथि झगडा गऱ्यौँ, यो झगडाको परिणाम राम्रो निक्लेन। कुरा त यही हो। योभन्दा अरू केही हुन्छ? कुरा सपाट छ। त्यसो गर्दाखेरि अब अहिले यस्तो हुन्थ्यो, नुन खाएको कुखुरा जस्तो हुन्थ्यो। यो कम्युनिस्ट पार्टीमा भोट हालेको मान्छे, त्यो 122लाई हालेको थियो भने पनि त्यो हरेक ठाउँमा खतरा देख्दैछ, हरेक ठाउँमा बम पड्किन्छ, माइन पड्किन्छ भनेर देख्दैछ त्यसले चाहिँ। किनभने उसले पाएको भोट, उसले हालेको भोट, 122 सिटमा हालेको भोट अन्त कसैले प्रयोग गरिरहेको छ, त्यसले चिन्तित छ। आज त्यहाँ पनि मैले तिनलाई भोट हालेका मान्छे खुसी चाहिँ देख्दिनँ। मैले चाहिँ एक खालको भविष्यको कुनै एउटा अज्ञात कुनै त्रास, कुनै सन्तासले त्यो मान्छे त्यो 122मा हालेको त्रसित छ, 205मा हालेको त्रसित छ, 20मा हालेको त्रसित छ। जोड्दा आज पनि बहुमत हुन्छ यिनको चाहिँ। फेरि काङ्ग्रेस भन्दा आज पनि वाम जनमत नै बढी हो भन्ने कुरा यो
तिम्रा मेयर थिएनन्, मेरा मेयर सबै ठाउँमा उठाएको थिएँ, तिम्रा मेयर थिएनन्, मैले धेरै भोट पाएँ भन्ने हिसाबभन्दा यो ठुलो हिसाब हो भन्ने लाग्छ कम्युनिस्ट पार्टीको सदस्यको हिसाबले। यो आन्दोलनको यो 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 आन्दोलनको व्यक्तिको, इमान्दार व्यक्तिको हिसाबले भन्ने हो भने त्योभन्दा महत्त्वपूर्ण हिसाब त के हो भने आज पनि सम्भावना छ भनेर हेर्ने हो भने आज पनि यो सबै सिट जोड्दाखेरि नेकपाको तीनटा पार्टीको जोड्दा आज पनि काङ्ग्रेसको भन्दा बढ्ता छ। अझ हामी एक ठाउँमा भएर जान पाएको भए 575 भन्दा बढी सिट जितेर यो कम्युनिस्ट पार्टीको कुनै योद्धा, यसको सदस्य, यसका भोटर, यसका समर्थक, यसका शुभचिन्तक, ती मान्छे अहिले तपाईँ तिनको मनोविज्ञानको कल्पना गर्नुहोस्। 575 सिट लोकल सिट जितेको मान्छे त्यो जनमतले आउने मङ्सिरको चुनावलाई कसरी प्रतीक्षा गरिरहेको हुन्थ्यो। आज हामीले चुनाव भन्ने बित्तिकै अलि के हो भन्नुपर्ने ठाउँमा छ। किन यस्तो भइरहेको छ भन्दाखेरि यो हाम्रा कारणले, यो दुनियाँलाई हामीले सुनाउन सक्नुपर्छ भन्ने मलाई लाग्छ, यो सत्यलाई स्वीकार गर्नुपर्छ भन्ने मलाई लाग्छ। आज पनि हामीले केही कुरा गर्यौँ, मैले केही कुरा उठाएँ, यो चुनावभन्दा अगाडिदेखि उठाइराखेको छु मैले चाहिँ कि एकता वा सत्यानाश हामीसँग दुईटा बाटा छन् भनेर भन्दाखेरि त्यतिखेर त कसैले यो कुरा सुनेन। अब अहिले आएर मान्छेहरू के भन्दैछन् भन्दाखेरि यो असम्भव छ, चुनाव आइसक्यो, असम्भव छ भन्दैछ। के का कारण? मैले कमरेड माधव कुमार नेपालसँग धेरै पटक सोधेको थिएँ, मैले कमरेड प्रचण्डसँग धेरै पटक सोधेको छु, अस्ति पछिल्लो बैठकमा मैले कमरेड ओलीसँग सोधेको छु। मैले उहाँसँग भनेको थिएँ, ओली कमरेड मेरा अध्यक्ष, विचारमा यो प्रचण्ड र माधवजीको पार्टी एकीकृत माओवादी केन्द्र र यो एकीकृत समाजवादीसँग विचारमा के चाहिँ भिन्नता हो? एउटा विचारमा के चाहिँ भिन्नता हो भनिदिनुहोस्। सिद्धान्तमा त्यो विचारलाई व्याख्या गर्ने, इम्प्लिमेन्ट गर्ने एउटा प्लान हुन्छ, सिद्धान्त भन्छौँ हामी त्यसमा। त्यो यसको लामो श्रृङ्खला छ, रणनीति, कार्यनीति, नीति, यी तमाम कुरा छन्। यी सारा कुरामा के चाहिँ भिन्नता छ? विचारमा के भिन्नता छ, सिद्धान्तमा के भिन्नता छ र सङ्गठनात्मक कार्यदिशामा के भिन्नता छ? एउटा भिन्नता बताइदिनुहोस् भन्दा यी कसैले बताउँदैन। केवल के कुरा छ भन्दा गाली गलौज छ। अहिले मैले भने जस्तै हामीलाई एक हिसाबले भन्दा अलि राम्रो त हुँदैन, त्यो जनावर जस्तो के हामीलाई पाल्तु बाँदर जस्तो नि, उसले मास्टरले मुस्कायो भने हामी खितिथिति हाँस्नुपर्ने, सबै दाँत देखाएरपट्टि, उसले अलिकति आँखा तर्यो भनेदेखि हामी पुरा एकदम सिरियस भइहाल्नु पर्ने, त्यो खालको चाहिँ बन्दी एउटा उसमा बनाएर राखेको छ हामीलाई चाहिँ यो स्ट्रक्चर त्यस्तो बनाएको छ। यसले गर्दाखेरि चाहिँ समस्या यहाँनिर छ। तर केमा समानता के हो भन्दा हिजो हामीले पहिला भन्थ्यौँ यो समाज अर्ध सामन्ती अर्ध औपनिवेशिक हो, यो अर्ध सामन्ती अर्ध औपनिवेशिक मुलुकमा सामन्तवादका विरुद्ध लडेर मजदुर वर्गको नेतृत्वमा किसानहरूलाई समेत साथ लिएर, राष्ट्रिय पुँजीपतिलाई समेत साथ लिएर त्यो सामन्ती सत्तालाई अन्त्य गरेर नयाँ जनवाद ल्याइनेछ भन्ने हाम्रो रणनीति, कार्यनीतिको एउटा श्रृङ्खला हुन्थ्यो हाम्रो। हामीले यसलाई पछि समाज कसरी बदलिँदै गयो, समाज कसरी पुँजीवादी भयो भन्ने कुरामा हाम्रो समानता छ। तर यो पुँजीवादको चरित्र मूलतः दलाल छ भन्ने कुरामा हाम्रो कुनै छैन। अब हामी जाने समाजवादतिर हो, तर त्यो समाजवाद एकैचोटि आउँदैन। हामीले राष्ट्रिय पुँजीको पर्याप्त विकास गर्नुपर्छ र त्यसरी जानुपर्छ भन्ने कुरामा कसैको भिन्नता छैन। तीनटै पार्टी यही लेख्छ। हिँड्ने प्रस्थान बिन्दु ठिक छ, एउटै हो, बीचको बाटो ठिकै छ, उही हो, पुग्ने कहाँ हो त्यो पनि उही हो। केमा भिन्नता छ त भन्दा अहङ्कार र केवल अहङ्कार बाहेक यो आन्दोलनमा केही बाँकी रहेन। अनि इतिहासमा त्यस्तो भयो, कुनै राजालाई अर्को राजाका विरुद्ध रिस उठ्यो, उसले छोरी दिएन वा के गर्यो केही भयो होला, अथवा आफ्नो ज्वाइँको राज्य थियो कहीँ, त्यो राज्यका विरुद्धमा आँखा लगायो होला,
अनि त्यो जमिनदारले, त्यो जमिनदारी शासनले, सामन्ती शासनले त्यसमाथि आक्रमण गर्थ्यो। त्यो एउटा बेला थियो, त्यो एउटा काल थियो। आज हेर्नुहुन्छ भने विचारको केही भिन्नता छैन, केही छैन, केवल उनीसँग रिस उठ्यो। योभन्दा केही छ? केही छ भनेर भन न भन्दा कोही बोल्दैन। यो तिनटै पार्टीमा बोल्दैन, बोल्छन्? सोध्नुहोस्। म कमरेडहरूलाई, तपाईँ युवा साथीहरूलाई आजको मुख्य प्रश्न भनेको यी तिनटै पार्टीका खास नेतालाई समात्नुहोस् र सोध्नुहोस्, तिमी किन फुटेका हो भनेर सोधिदिनुहोस्। बाटोमा समात्नुहोस् यिनलाई, कार्यक्रममा समात्नुहोस् यिनलाई, प्रश्न सोध्नुहोस् यिनलाई लेख लेख्नुहोस्, तपाईँको सोसल मिडिया यसमा चलाउनुहोस्, सोध्नुहोस् त। यदि यति मात्रैले पनि अलिकति हामीले उ गऱ्यौँ भने, यहाँबाट खबर गऱ्यौँ भने, देशका विभिन्न ठाउँमा यस्तै प्रश्न गरौँ हाम्रो नेताहरूलाई भनेर भन्यो भने 1 महिनाभित्र यिनलाई ठिकठाक पार्न सकिन्छ, यिनलाई समात्न सकिन्छ, ल्याउन सकिन्छ भन्ने लाग्छ है मलाई चाहिँ। किनभने हिजोको काल छैन। त्यो लेनिन रुसको क्रान्तिका नेता हुन्, तर रुसमा त्यहाँ फेब्रुअरी रिभोल्युसन भएको थियो एकचोटि, महिलाहरूले सुरु गरेको आन्दोलनबाट त्यो क्रान्तिमा रूपान्तरित भएको थियो। जार शाहीलाई त्यसले समय लथालिङ्ग पारिदिएको थियो। त्यो क्रान्तिको नायकले धेरै दिनपछि थाहा पाएको थियो। त्यो युग छैन अब त तपाईँ हामीले साँच्चै लाग्दाखेरि आजको यो अहिलेको यहाँ कम्युनिकेसनको पनि कुरा उठाएको थियो। साँच्चै यति युवाहरूले कम्मर कस्ने हो भने हामीले धेरै काम गर्न सकिन्छ। मैले भने किनभने अब्जेक्टिभली हेर्दा फरक छैन के, फरक छैन। अरू जे बुनिएको छ त्यो यतापट्टि जनयुद्धको अलिकति बढ्ता कुरा होला, अबका लागि त्यो कुनै बेकारको चिज हो। त्यो चाहिँ यतापट्टि चाहिँ जबज भन्ने चिज होला। त्यो जबज त हामीले त्यसलाई विकसित गरेर अगाडि बढिसक्यौँ भन्ने कुरा हो। त्यो जबजलाई चाहिँ त्यो आफ्नो मागी खानो भाँडो बनाएर, अस्ति त्यहाँ चाहिँ एउटा कुरा चल्दै थियो, कैयन ठाउँहरूमा आफ्नो बच्चाहरूलाई चाहिँ हात भाँचिदिएर खुट्टा भाँचेर अनि त्यस पछाडि चाहिँ पोलेर, पानीले पोलेर, आगोले पोलेर अनि भिख माग्दै हिँड्ने क्या, भिख माग्दै हिँड्ने। अब पनि जनयुद्धको कारणले, हिजो 10 वर्ष 20 वर्ष अगाडि भएको जनयुद्धको कारणले आज हाम्रा सन्तानहरूको भविष्य यदि रोक्न खोजिन्छ भनेदेखि त्यो बच्चालाई त्यो घाइते बनाएर खुट्टा भाँचेर यो माग्न हिँडे जस्तै। यदि त्यो जबजले हाम्रो क्रान्ति रोक्छ भने, अग्रगमन रोक्छ भने, यदि एकता रोक्छ भने त्यो जबजको काम हुन्छ? त्यो कस्तो जबज हो जसले कम्युनिस्टहरूको बिचको एकता रोक्छ? त्यो कस्तो जनयुद्ध हुन्छ जसले कम्युनिस्टहरूको बिचको एकतालाई रोक्छ? त्यो कस्तो सिद्धान्त हुन्छ तिनीहरूको जसले चाहिँ हाम्रो अग्रगमनलाई रोक्छ? आजको यो राष्ट्रिय यो सङ्कटलाई चिर्न सक्ने त्यो शक्तिलाई उसले कमजोर बनाउँछ। त्यो कुन सिद्धान्त हुन्छ, कुन वाद हुन्छ? त्यो चाहिँ बेकार कुरा हो। यो सब बकवासबाट माथि उठ्नका लागि म कमरेडहरूलाई एकताबद्ध हुनका लागि म अपिल गर्छु। म संक्षिप्तमा भन्छु, लास्टतिर समय पनि छैन हामीसँग कि यो यति गर्दै हुन्छ वा समस्या यही मात्रै थियो, यस्तो मात्रै थिएन। कुरा के थियो भने हामीले यति भनिसकेपछि यो पुँजीवादी समाज हो, यसको चाहिँ मुख्य चरित्र दलाल पुँजीवाद हो, यसको मुख्य डोमिनेन्ट क्यारेक्टर भनेको पैसा कमाउने हो, रोजगारी सिर्जना नगर्ने हो, सम्पत्ति कमाइराख्ने हो तर उत्पादन नगर्ने हो, वस्तु वा सेवाको उत्पादन पनि गर्दैन, धेरै जसो ट्याक्स पनि तिर्दैन, त्यस्तो पुँजी हो। यो पुँजीको ठाउँमा हामीले उत्पादक पुँजी बनाउँछौँ। त्यो पुँजीलाई हामी राष्ट्रिय पुँजी भन्छौँ। त्यो राष्ट्रिय पुँजीको विकास 10 वर्ष 15 वर्ष 20 वर्ष गरेर गएपछि त्यसबाट आर्जित वैभवलाई हामीले सँगसँगै हाम्रा दलितहरू, हाम्रा श्रमिकहरू, दुर्गम क्षेत्रका बासिन्दाहरू, तिनलाई त्यो ठाउँमा हामीले वितरण गर्दै गर्छौँ। तिनको स्वास्थ्यको राम्रो व्यवस्था गर्छौँ, राम्रो ग्यारेन्टी, तिनको स्वास्थ्यको ग्यारेन्टी गर्छ राज्यले, शिक्षाको त्यसले ग्यारेन्टी गर्छ। यसरी हामी चाहिँ अगाडि बढ्छौँ भन्ने मोटो सिद्धान्त हामीले बनायौँ। तर त्यहाँ समस्या कहाँ थियो भन्दाखेरि, यो मैले किन भन्दैछु भन्दाखेरि यो पार्टीमा, मेरो पार्टीको कुरा गरेँ मैले, मेरो पार्टीमा यो घनश्यामले जहिलेसुकै कमरेड ओलीको विरुद्ध किचलो झिक्छ भन्ने मान्छेहरूलाई बनाइएको छ। पढाएको पढाइ किचलो झिक्छ। उहिलेदेखि एकजना कमरेड जो
कमसेकम दर्जन पटक मल्लयुद्ध गरिसक्नुभयो होला टिभीमा। त्यो कमरेडले त ऊ विभाजनदेखि पहिलेदेखि के अरे विभाजनमा रमाउँथ्यो भनेर पनि भन्नुभएछ। यस्तो बनाइएको छ, यस्तो प्रस्तुत गरिएको छ। तर कुरा त्यस्तो थिएन। कुरा के थियो भने राष्ट्रिय पुँजीको विकास गर्ने हो भने राष्ट्रिय पुँजीको विकास गर्ने कार्यक्रम के हो भन्ने मेरो प्रश्न थियो। आज पनि छ, हिजो महाधिवेशनमा पनि त्यही हो, विधान महाधिवेशनमा पनि त्यही हो, मेरो माग थियो। यसलाई भनिदिनु न, राष्ट्रिय पुँजीको विकास कसरी हुन्छ? अहिले जस्तै हुन्छ? अहिलेको हिसाबले भन्ने हो भनेदेखि त उम्मेदवार पनि हामीले आउटसोर्सिङ गर्न थाल्यौँ। अब अन्तडा उम्मेदवार ल्याउने, तिनीहरूले जित्छन्, समाजवाद तिनीहरूले ल्याइदिन्छन् भन्ने न तिर जाँदैछौँ। अब हामीलाई कार्यकर्ता, पार्टी, प्रशिक्षण, विचार यो त केही पनि चाहिँदैन होइन। अर्कैले बनाइदिएका छन्, केही मोडलहरू बनाइदिएका छन्, केही धन्नासेठहरू बनाइदिएका छन्, केही त्यस खालका मान्छेहरू बनाइदिएका छन्। बस यतापट्टि अवसर देऊ, आउटसोर्सिङ गर। आउटसोर्सिङमा न गयो क्रान्ति। अब समाजवाद त आउटसोर्सिङबाट न आउने भयो हाम्रोतिर। अहिलेको व्याख्याको हिसाबले भन्ने हो भने यसरी हुँदैन। त्यसो गर्दा खास गरी कृषिमा हामीले के गर्छौँ? हामीले भन्नुपर्छ। मेरो विचारमा भन्ने हो भने कृषिमा सामान्यतया मैले थोरै 13 महिना कृषि हेरेँ। त्यो अमेरिका, जापान, इन्डिया, चाइना जहीँसुकै पनि कृषिको संरक्षण गर्नु भएन भने काम लाग्दैन। अहिले चाहिँ हामी यान्त्रिकरण, केकरण, आधुनिकीकरण, एक्सपोर्ट गर्ने जे भन्दैछौँ यो बकवास हो। बाबा कृषिमा जसले उत्पादनमा भाग लिन्छ त्यो मान्छे घाटामा जाँदैन भन्ने कुराको ग्यारेन्टी गर्नुहोस्। अरूले त्यही गरेका छ, हामीले त्यही गर्नुपर्छ। कति वर्षमा यो गरौँला? हामीले चटपटे कुरा गर्दा त त्यो जे पनि गरौँला, तर हामीलाई धेरै राम्ररी काम गऱ्यौँ भने 5 वर्ष लाग्छ। 5 वर्ष हामीले यसरी काम गर्न सक्यौँ भने नेपालमा हाम्रो उत्पादकत्व पनि बढ्छ। किनभने कृषिमा लगानी गर्नका लागि कोही डराउँदैन। किनभने राज्यले के ग्यारेन्टी गरिदिनुपर्छ? त्यसका वित्तीय, आर्थिक, अरू तमाम सपोर्टहरूबाट के गरिदिनुपर्छ? यो फेरि नेपालमा मात्रै गर्नुपर्छ भनेको होइन, संसारभरि यही छ। यही गर्नुपर्छ कि उसले जसले काम गर्छ त्यो घाटामा जाँदैन भनेपछि उसले लगानी गर्छ, किनभने नाफा हुन्छ, त्यसले यान्त्रिकरण हुन्छ। टेक्नोलोजीको हिस्ट्री यही होइन, जहाँ जहाँ नाफा हुँदै गयो त्यहाँ टेक्नोलोजी बढ्यो, यही होइन हिस्ट्री। अनि त्यसलाई नाफाको बिजनेस बनाइदिनु, यो राज्यले जिम्मा ल्याउँ। यति हुँदाखेरि हामी कहाँ उत्पादन बढ्छ। उत्पादन बढेपछि त्यसले अरू कृषिमा आधारित उद्योगहरूको बाटो खोल्छ, धेरै उद्योगहरूको ठाउँ खोल्दै जान्छ। यतापट्टि कृषिबाट यो श्रम शक्ति निक्लँदै जान्छ, त्यो श्रम शक्तिलाई हामीले उद्योगतिर सिफ्ट गर्दै जान्छौँ। सँगसँगै हाम्रो जस्तो मुलुकमा हामीले पर्यटनमा अलिकति बढी जोड दिन्छौँ, त्यहाँ पनि हामीले चाहिँ हाम्रो जनशक्तिलाई सिफ्ट गर्दै जान्छौँ। हाम्रो ऊर्जा, हाम्रो जल स्रोतलाई हामीले त्यसको आवश्यकता, खास गरी कृषि उद्योग सम्बन्धको आवश्यकताले निर्माण गर्दै जान्छौँ। मूलत हाम्रो अर्थतन्त्र यसै गरी 5, 7, 10, 15 वर्ष, 20 वर्ष अगाडि जाँदै गर्दाखेरि हामी कृषि र उद्योगमा पनि हामीले चाहिँ त्यो खालले योजनाबद्ध रूपले काम गर्दै जान्छौँ। र शिक्षा र स्वास्थ्यलाई हामी क्रमशः 5 वर्ष, 7 वर्ष, 10 वर्षभित्रमा यो प्राइभेट र यो पब्लिकको यो जुन अहिले डिभिजन छ, यो डिभिजनलाई चाहिँ हामीले सकिदिन्छौँ। त्यसका लागि धेरै महत्त्वपूर्ण काम एउटा छ, त्यो सुशासन बनाउनु पर्छ। सुशासन भनेको यो भ्रष्टाचारसँग सम्बन्धित भन्छौँ, हामी छलफल गर्छौँ, संसदमा छलफल हुन्छ, पार्टीहरूमा छलफल हुन्छ, भाषण हुन्छ, ट्रेनिङ हुन्छ। तर भ्रष्टाचारको कुरा अन्त्यत कहाँ गएर टुङ्गिन्छ भन्दाखेरि भन्सार र मालको यो सुब्बा र खरदार कहाँ गएर टुङ्गिँदो रहेछ। त्यसो गर्दा नेपालको भ्रष्टाचार भनेको ठुल्ठुला कुराकानी गऱ्यो, भ्रष्टाचार गएर समातिन्छ को भन्दाखेरि माल र यो भन्सारको करको यी हाकिम साकिम मार्थे ठुला समातिँदैन। यसको ज्वरो हामीले त्यो खालको पार्टी नभइकन हुँदैन भन्ने हो मेरो प्रस्ताव। अथवा मैले पार्टीमा निरन्तर राखिराखेको मेरो प्रस्ताव के हो भने घुस नखाने नेताको पार्टी नभएसम्म घुस नखाने राज्य बन्दैन। घुस नखाने नेताहरूको पार्टीले मात्रै यो राज्यमा हस्तक्षेप गर्न सक्छ र ती सबै माथिदेखि तलसम्मका, सचिवदेखि तल पिएमसम्मका यो कुरा सुधार्न सक्छ। किनभने मलाई लाग्दै गरेको, मैले करिब 20 वर्ष, अझै बढी भयो, 30 वर्ष जति हुन लाग्यो मैले भन्न थालेको, भ्रष्टाचार छ, यत्र तत्र छ। सबभन्दा धेरै यसै हेर्दाखेरि ब्युरोक्रेसीमा छ। तर ब्युरोक्रेसीमा जुन भ्रष्टाचार छ त्यो हाम्रो फोटोकपी मात्रै हो।
भनेको हामी राजनीतिक मान्छेहरूको फोटोकपी हो, मुख्य कपी त्यसको ओरिजिनल कपी चाहिँ हामी हौँ भन्ने हो। त्यसरी पार्टी निर्माण गरौँ। कृषिमा हामी ध्यान दिन्छौँ, उद्योगमा हामी ध्यान दिन्छौँ, अरू पर्यटन र ऊर्जालाई चाहिँ हामीले त्यसरी ध्यान दिन्छौँ र शिक्षा र स्वास्थ्यको जिम्मा दिन्छौँ, सुशासन बनाउँछौँ। र एउटा अर्को महत्त्वपूर्ण कुरा छ, जुन कुरा अब छलफल गर्नुपर्ने छ, बेला बेलामा हामीले उठाउँदै पनि आएका छौँ। हामीले आज मात्रै उठाएको होइन, पार्टी भूमिगत हुँदाखेरि राजाले ल्याएको यो के अरे शान्ति क्षेत्रको प्रस्तावलाई समेत त्यतिखेर भूमिगत पार्टीले, कम्युनिस्ट पार्टी नेकपा मालेले समर्थन गरेका थियो। त्यसको कारण के थियो भन्दाखेरि हाम्रो भूराजनीतिक अवस्थिति नै थियो। अब त यो झन् आवश्यक भयो। हामी शान्ति क्षेत्रको यही नाम राख्दाखेरि राजाको गन्ध आउँछ भने अर्को केही नाम राखौँ, योभन्दा राम्रो नाम राखौँ, केही भएन। तर हामी शान्ति क्षेत्र हौँ। अस्ति एकजना प्रोफेसरले यसको कानुनी अन्तर्राष्ट्रिय एउटा सन्दर्भ रहेछ, त्यो पर्मानेन्ट न्युट्रालिटी भन्ने, स्थायी तटस्थता भन्ने एउटा अन्तर्राष्ट्रिय युएनको कानुनी एउटा व्यवस्था पनि रहेछ, त्यहाँ हामी नगइकन भएन। यसरी अर्थतन्त्र, शिक्षा र स्वास्थ्य, सुशासन र विदेश नीति, यो चाहिँ हाम्रो कम्युनिस्ट पार्टीको कार्यक्रम बनाएर हामीले घोषणा गरौँ। हाम्रो कार्यक्रम यो हो भनेर भनौँ। त्यसो भएपछि तिमी चुनावमा उठ्ने हो अथवा कोसँग कसैसँग कोल्याबोरेसन हुन्छ भने ठिक छ, कमल थापासँग भनौँला नि त, हाम्रो यो कार्यक्रममा मिल्ने हो तिमी भनौँ। कमल थापा हाम्रो कार्यक्रममा समर्थन गर्छन् भने ओके। यदि गर्दैनन् भने दलाल पुँजीवादको ठाउँमा राष्ट्रिय पुँजीको विकास गर्दै समाजवादतिर जाने हाम्रो स्पष्ट कार्यक्रम भएपछि त्यो कार्यक्रमका आधारमा अनि हामी के अरे कोसँग मिल्ने र कोसँग नमिल्ने भन्ने एउटा स्पष्ट घेरा हुन्थ्यो। अहिले त त्यो पनि भएन। विकास के गर्ने भन्दा अब हामीले विकासलाई माथि नै गडबड गरिदिउँ, तल मेयरहरू भ्यू टावर बनाउन थाले, डोजर किन्न थाले। किन डोजर किन्न थाले बुझिन्छ कुरा, किन भ्यू टावर बनाउन थाले बुझिन्छ कुरा। विकास भनेको कालना भत्काउने मात्रै हो भन्ने कुरा स्थापित भयो। किन यस्तो भयो यो कुरा सबैलाई थाहा छ। किन यो सबै गडबडी आयो भन्दाखेरि हामीसँग कार्यक्रम भएन। एउटा सुस्पष्ट कार्यक्रम भएको कम्युनिस्ट पार्टी त्यो बहुमतका साथ 5 वर्ष हामीले काम गर्न सकेको भएदेखि त अहिले तलका सबै पालिकाहरूदेखि लिएर प्रदेश सरकारहरू, सङ्घीय सरकारले आज मुलुकलाई अर्कै दिशातर्फ लगिसकेको हुन्थ्यो। एक पैसा कहीँ हिनामिना हुँदैन, काम क्वालिटीको हुन्छ, ठिक ठाउँमा हुन्छ, प्राथमिकता माथिदेखि तलसम्म सुनिश्चित गरिएका छन्। त्यो मेची वा महाकालीको मेयरले एउटै दिशामा काम गर्छ, त्यो 7 नम्बर वा 1 नम्बरको प्रदेश सरकारले एउटै दिशामा काम गर्छ, सङ्घीय सरकार यो सबै कुरालाई कोअर्डिनेट गर्छ, यो सबै कुरालाई पार्टीले कोअर्डिनेट गर्छ। यसरी एउटा धेरै बलियो सुदृढ समृद्धि र समाजवादतर्फको यात्रा सुनिश्चित हुन्छ। यो नगर्ने हो भने मासतिर गयो भाषण गरिदियो। मैले भनिसकेँ, भाषण यसरी गरिदिन्छौँ कि तल भ्यू टावर बन्न थाल्छन्, त्यसमा प्राथमिकता पनि स्पष्ट भएन। प्रधानमन्त्री के गर्छ? आफ्नो मन लागेको गर्छ। अरू मन्त्री के गर्छन्? आफ्नो मन लागेको गर्छन्। मेयरहरू के गर्छन्? आफ्नो मन लागेको गर्छन्। सबैले आफ्नै आफ्नै दिशातर्फ फर्किँदाखेरि विकासको सारा बहस नै यत्रो सम्भावना भएको हाम्रो शक्तिका साथ हामी उपस्थित भएको यो विकासको सारा बहस चौपट भएर गयो। यसो गर्दा यो मेरा तर्फबाट तपाईहरू युवा साथीहरूसँग म भन्छु, युवा कमरेडहरू, मेरा तर्फबाट कमरेड ओलीका प्रतिको व्यक्तिगत कुनै निन्दा भर्त्सना वा उहाँका प्रतिको कुनै असन्तुष्टि, उहाँसँगको कुनै ग्रजहरूले प्रेरित होइन। मैले मागेको यो कार्यक्रम हो, कम्युनिस्ट पार्टीसँग यो कार्यक्रम हुनुपर्छ भनेको हो, यसरी जाउँ भनेको हो मैले। यसका लागि त्यस्तो सङ्गठन चाहिन्छ। त्यो सङ्गठनमा जोतोले त्यो गर्दैन। त्यो पहिला त यो विचारले, यो सङ्गठनले, यो कार्यक्रमले ऊ प्रशिक्षित हुनुपर्छ। र ऊ जस्तो कि मान्नु न, एउटा मेयर छ भनेदेखि यहाँ ल्याउने अनि त्यो नेताको खास मान्छे सके नेताकै कोठामा पसेर चाहिँ लबिङ गरेर टिकट लिएर जाने, नत्र उनका नेताका नेता के अरे कार्यकर्ताको चाकरी गरेर टिकट लैजाने, यो प्रथा हुँदैन। धेरै लोकतान्त्रिक हुन्छ। म यो पालिकालाई यो गर्छु, यो गर्छु, यो गर्छु। मेरो पार्टीको सिद्धान्त कृषि, उद्योग, शिक्षा, स्वास्थ्य, पर्यटन, जलस्रोत, सुशासन,
का क्षेत्रमा यो हो, यो चाहिँ मैले यसरी काम गर्छु भनेर हरेकले प्रपोजल लिएर आउँछ। पार्टी कमिटीमा जाँदाखेरि आफ्नो पालिकामा उसले प्रपोजल लिएर जान्छ। म मेयर हुन्छु भन्नेले, म मन्त्री हुन्छु भन्नेले प्रदेशमा, र म मन्त्री हुन्छु भन्नेले, म प्रधानमन्त्री हुन्छु भन्नेले पनि त्यो प्रपोजल लिएर आउँछ पार्टीमा, र तिनीहरूको छलफल हुन्छ। हामीले, मैले जुन भन्दैछु यो सिद्धान्त, जुन सिद्धान्त निर्माणमा म आफै अगुवाई गरेको छु, त्यो सिद्धान्तले यो कार्यक्रम माग गर्छ है। म फेरि पनि भन्छु, किन मैले वकालत गरिरहेको छु भने यो सिद्धान्त निर्माणको मैले अगुवाई गरेको। कि त गलत हो भन्नु पर्यो कसैले, होइन भने यसको कार्यक्रम ल्याउनु पर्यो, यो कार्यक्रम ल्याएपछि सङ्गठनात्मक सिद्धान्त ल्याउनु पर्यो। नत्र भने तल हेर्दा त कस्तो हुन्छ भन्दाखेरि, कस्तो मान्छे हामीले खोज्ने भयो, चुनाव जित्ने मान्छे चाहियो। किनभने पार्टी त चुनावदेखि चुनावसम्म जाने भयो। मान्छे किन चुनावमा जान्छ भन्दा अहिले चल्तीको भाषामा भन्ने हो भने त्यहाँ गएर फाइदा हुन्छ। किनभने कुनै पनि टाठो मान्छे जब राजनीतिमा छ त्यसले थोर देर नकमाएको कोही मान्छे छ राजनीतिमा? कोही छ मान्छे? छैन। भनेको फाइदाको बिजनेस हो, धन्दा हो त्यो चाहिँ। त्यसले गर्दा सबै मान्छे त्यहाँ दगुर्दैछ। अनि चुनाव जित्ने कोही राम्रै मान्छेहरूले पनि चुनाव जितिरहेका छन्, काम गरेर जितिरहेका छन्, समाजको सेवा गरेर जितिरहेका छन्, दौडधुप गरेर जितिरहेका छन्। तर एउटा सङ्ख्या कस्तो हुन थाल्यो भन्दाखेरि अब चाहिँ साँझ गयो भने मैले यसो सोच्छु कि कस्तो एउटा चित्र, एउटा सुँगुर पनि छ, एउटा खसी पनि छ, एउटा दारूको जर्किन पनि छ, अलिकति पैसाको झोला पनि छ। के भयो भन्दा चुनावको सिजन सुरु भयो। यस्तै त होला नि, त्यो उम्मेदवारको वरिपरि यस्तो छ। राजनीति यसरी बिग्रिया छ, अहिलेको समग्र राजनीति यहाँ बिग्रिया छ। यस्तो राजनीतिलाई ठिक ठाउँमा लैजानका लागि कम्युनिस्ट पार्टीको के कार्यक्रम हो, कस्तो सङ्गठन हो र के पद्धति हो जसले चाहिँ यो अरू काङ्ग्रेस वा अरू राजनीतिक पार्टीभन्दा फरक छ भनेर ल्याउनु पर्छ कि पर्दैन भन्ने मेरो माग। मैले मागेको त्यही कुरा, यो कचिङ्गल गर्न मैले खोजेको है। यो गरेर अगाडि जाँदाखेरि मात्रै हामीले मुलुक बनाउन सकिन्छ भन्ने कुरा गएको 10 वर्षदेखि म भनिरहेको छु। कोही यो गलत हो पनि भन्दैन। हेर्नुहोस् त कस्तो गाह्रो कुरा। त गलत बोल्दैछस् भनेर पनि कोही आएको छैन, कोही एकजना मान्छे आएको छैन, तर बोल्दैन। केही मान्छे बुझ्छन् तर किन बोल्दैनन् भन्दाखेरि यो अहिले तत्काल पास हुनेवाला छैन, पास गर्न नदिनेले चाहिँ टिकट दिनेवाला छैन फेरि, त्यसले गर्दा चुप छ ऊ मान्छे, बोल्दैन। किनभने चुनाव त आइसक्यो। आजकै कार्यक्रममा पनि मैले यसो छासाछुसा सुनेको छु। मैले चाहिँ टिकट सिकट आदि इत्यादि विभिन्न कारणले मान्छेहरू यस्तै कार्यक्रममा जाने पनि अब समस्या हुन थालिसक्यो। टिकटले रोक्दैछ हाम्रो ज्ञान, विज्ञान, क्रान्ति, समाजवाद, समृद्धि सबै कुरा हामीलाई टिकटले रोक्दैछ। यो अवस्थामा छौँ कमरेडहरू। त्यसो गर्दा अन्तिममा कुरा यो हो, के छ त बाटो? के हो त बाटो? त यो कार्यक्रम बनाउने हो र त्यस्तो सङ्गठनात्मक दिशा बनाउने हो, त्यस्तो क्रान्तिकारी पार्टी बनाउने हो। एक लाइनमा भन्दा कस्तो पार्टी हुन्छ भन्दा अघि टङ्कजीले भन्दै हुनुहुन्थ्यो, जहाँ कोही प्राधिकार हुँदैन, कसैको विशेषाधिकार हुँदैन। म अध्यक्ष हुँ भने मेरो कमिटीका हरेक मान्छे म जत्तिकै अधिकारी हुन्। मेरो काम त्यहाँ अध्यक्षता गर्ने हो, कोअर्डिनेसन गर्ने हो, बैठक चलाउने हो, सबैका कुरा सुन्ने हो र तिनका कुरा मध्ये आएका कुरा यिनी हुन्, यो चाहिँ राम्रो हुन्छ कि भनेर प्रस्ताव गर्ने हो। बस यो हो अध्यक्ष। यसै पनि भन्छौँ नि हामी डेमोक्रेसीमा चाहिँ जसले कम शासन गर्छ त्यो राज्य राम्रो हो भन्ने गरिन्छ। जसले कम शासन गर्छ त्यो अध्यक्ष बनाउन खोजेको माथिदेखि तलसम्म त्यो डेमोक्रेसी हुनेछ। यस्तो डेमोक्रेसी जहाँ मुख्य मान्छेलाई तल त्यो खरदार सुब्बालाई समातेपछि भ्रष्टाचार अन्त्य हुन्छ, माथिकालाई भन्न नपाउने भएपछि जहाँ माथिल्लो मान्छे पार्टीको लिडर, पार्टीको अध्यक्षमाथि क्वेसन गर्न सकिन्छ, त्यस्तो पार्टी बन्यो भने तल आफै सुध्रिँदै जान्छ। हामी त्यस्तो पार्टी बनाउन खोजेको हो, बनाउनु पर्ने आवश्यकता त्यो हो। त्यतातिर जानका लागि एउटा बौद्ध परम्परामा एउटा कथा छ। कसैले बाण हान्यो, त्यसो भएपछि अब के गर्ने भन्नेमा सायद यो जातक कथाको हाम्रो पण्डित नै हुनुहुन्छ टङ्कजी हैन, अनि त्यहाँ चाहिँ एउटा यसको उपचार तत्काल गरिहाल्ने कि यो बाण कहाँबाट आयो, कसले हान्यो, कुन एङ्गलबाट हान्यो, के मोटिभले हान्यो आदि इत्यादिको बहस गर्ने भन्दा अहिले यसलाई रोकिहाल्ने।
अहिले यसलाई रोकिहाल्ने, अहिलेको यो विभाजनलाई रोकिहाल्ने, त्यसपछि यसलाई अघि भनिएको जस्तो कार्यक्रम बनाउँदै पनि जाने सँगसँगै अहिलेको बाटो यो मूल बाटो यो होला भन्ने लाग्छ। 1 2 यसलाई स्टेपहरू मिलाउँदा के लाग्छ मलाई भने, 1 यी तीनवटै पार्टीले के कुरा स्वीकार गर्ने भने यो संसद विघटन गलत थियो। अझ त्योभन्दा अगाडि भन्छु, अझ 1 त्यो गोप्य सम्झौताबाट गरिएको एकता, त्यो सिद्धान्तहीन एकता थियो जसले हामीलाई टिक्न टिकेन। यसर्थ हामी त्यसमा कमजोरी थियो भन्नुको अर्थ यो स्वीकार गर्ने, यसलाई स्वीकार गर्नुको अर्थ सुधार्ने भनेको। 2 संसद विघटन गर्नु गलत थियो भन्ने। 3 हामीले बनाएको सैद्धान्तिक जुन ओरिएन्टेसन छ, दिशा छ, यो दिशा अनुकूलको कार्यक्रम र सङ्गठनात्मक सिद्धान्त बनाउँछौँ भन्ने। 4 हामी तत्कालै वाम मोर्चा बनाउँछौँ भन्ने। 5 यति भनेर मात्रै कहाँ हुन्छ भन्ने हुनुहुन्छ साथीहरूले, तिमीहरूलाई किन विश्वास गर्ने भन्नुहुन्छ साथीहरूले। मैले यस्तो व्याख्या गर्दाखेरि चाहिँ ल ठिक छ यति कुरा त होला, तिमीलाई कसरी विश्वास गर्ने भन्दा मैले के भन्ने गरेको छु भने एउटा माफी सप्ताह भनेर आयोजना गर्ने र यो हाँसो उठ्दो तर भएको कुरा हो। विभिन्न ठाउँमा यस्तो भएको छ। यो सत्य निरूपण तथा यो छ नि, त्यो पनि त्यही माफी मिम्नावाला नै हो। त्यो पनि यस्तो प्र्याक्टिस छ। त्यसो गर्दा त्यो अस्ट्रेलियामा त्यो सरी डे मनाउने गरिया छ। त्यसको कारण त्यही हो कि इतिहासमा गोरा पुर्खाहरूले तिमी कालाहरूमाथि, अबोरिजिनहरूमाथि गरेको अत्याचारका लागि हामी माफी माग्छौँ भनेर त्यहाँ सरी डे भनेर मनाउन थालिया थियो। हामीले पनि 1 हप्ता वामपन्थीहरू यी कामहरू गरौँ। हामीले गोप्य यो वाला एकतावालालाई स्वीकार गरौँ गल्ती थियो भनेर। 2 यो संसद विघटन थियो गल्ती थियो भनेर हामीले स्वीकार गरौँ। 3 भविष्यमा चाँडै हामीले कार्यक्रम र सङ्गठनात्मक सिद्धान्त त्यस अनुकूल बनाउँछौँ भनेर घोषणा गरौँ। त्यो भनेको चुनावपछि हामी महाधिवेशन गरौँला भनेको हो। 4 हामी अहिले नै वाम मोर्चा बनाउँछौँ र आगामी चुनावमा जान्छौँ भन्ने बित्तिकै एउटा परिस्थिति तयार हुन्छ, केही सन्देह बाँकी रहन्छ। त्यो सन्देहलाई हामीले साउनको 1 गतेदेखि हुनसक्छ, भदौको 1 गतेदेखि हुनसक्छ, हामीले एउटा माफी सप्ताह मागौँ कि हामीले दुनियाँसँग गएर भनौँ कि तपाईहरूले जुन माया गर्नुभयो, शहीदले जुन रगत बगाए, हामीलाई मान्छेले जुन हिसाबले जुन विश्वासले भोट दिए, तिनका प्रति हामीले न्याय गर्न सकेनौँ। इतिहासमा कैयन पटक हामीले राम्रो गऱ्यौँ, कैयन पटक हामीले बिराएका पनि छौँ। बिराएको ठाउँमा हामीले आत्मलोचना गरेर आएका छौँ। अहिले हामीले आत्मलोचना गर्छौँ, तर अब हामी यस्तो नफुट्ने कार्यक्रमका साथ, नयाँ सङ्गठनात्मक सिद्धान्तका साथ लोकतान्त्रिक पार्टी बनाएर जान्छौँ र हामी अब मुलुकमा यो खालको यो ताण्डव हामीले गर्दैनौँ, यो गल्ती गर्दैनौँ भनेर दुनियाँ समक्ष गएर हामीले भन्यौँ भने जनताले एकचोटि हामीलाई विश्वास गर्नेछ भन्ने लाग्छ मलाई चाहिँ। यो गर्नका लागि अब हामीले के गर्ने त? यो पार्टीकाले त्यो गर्नु पर्यो, मैले त्यो लाग्नु पर्यो। टङ्कजी आफ्नो कमिटीमा लाग्नु पर्यो, कमरेड प्रचण्ड लाग्नु पर्यो, प्रचण्डको कमिटीमा भएका मान्छे लाग्नु पर्यो, माधव कमरेड लाग्नु पर्यो, यहाँ आएका केही साथीहरू मैले 1-2 जना देखेको पनि छु, त्यो पार्टीमा पनि लाग्नु पर्यो। तर समग्रतामा युवाहरूले के गर्ने भन्दा यो गर्छौ कि गर्दैनौ भनेर हर ठाउँमा तिनलाई समात्ने, हर ठाउँमा तिनलाई चाहिँ प्रश्न गर्ने, यो कुरा उठाउने, त्यो क्याम्पसमा युनिभर्सिटीमा यस्ता बहसहरू राख्ने, गोष्ठीहरू राख्ने, छलफल गर्ने र यिनीहरूलाई फुटवादीहरूलाई, विभाजनकारीहरूलाई, यो आन्दोलनलाई सत्यानाश गर्दाखेरि आफ्नो फाइदा देख्नेहरूलाई म यसो हेर्छु। अहिले मैले भने केही मान्छेहरू त अब यो सकियोस्, ती नेताले ठक्कर खाउन् भन्दैछ। अर्का खालका केही मान्छेहरू छन्, एकता ज्यान जलाउँदैन, हामी एक्लै लड्छौँ भन्छ यता यो एमालेमा भएकोले, उताकाले कुनै हालतमा हुँदैन, हामी एमालेलाई ठेगान लगाइदिन्छौँ भन्दैछ।
तिनीहरू यस्तो बोल्नेहरू साँच्चीकै लगेर यो कहीँ ठोक्न खोज्दैछन् र फाइदा लिन खोज्दैछन् तिनीहरू। यिनीहरू सबैबाट आन्दोलन बचाउनका लागि तपाईँ हामी खास गरी युवा साथीहरू अगाडि बढ्नका लागि म अपिल गर्छु। लामो कुरा गरेँ, माफी माग्दै बिदा हुन्छु। हस्, धन्यवाद।